I'm the original. I said, I'm the original. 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 I'm the त्यो साझाको राइड चाहिँ बाबाले भयो अब बेटी पनि सकिन लागेको छ हैन मेमोरी कार्ड नि सकियो हेलो एन्ड एभ्रीवन आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला सो म पनि राम्रै छु आजको बिहानको 7 बजिसकेछ अनि आज चाहिँ नि हामी लभ लभ कहाँ हिँड्दै छौ रे रुकुम हैन रुकुम हिँड्दै छौ यहाँबाट अब मिर्मीबाट हिँडिसक्यौ अनि केटाहरु अलि म उठ्न चाहिँ ढिलो भयो म चाहिँ अब ढिलो भएर पछि लिन आएर अलि ढिलो भयो केटाहरु अगाडि पुगिसकेन जस कुर्दै बसिरा होला त बाटोमा अब यो हतार हतारमा केही पन्जा पनि ल्याउन बिर्स्यो यतिकै हिँडेछ हावादलमा मिठाई गोडी मिठाई हो के ढुंगा यस्तै बिरा खाना त मेरो दाँत झरेको अ यता बाट जाम है बसि बस कता यो गाइजहरु आमा चिसो भयो यार Oh, you guys are bad on it, and there is a bubble. Right, run gay, I didn't get out there. Run gay, guys. So, you guys are get out there already. Any suggestion? Mother, you look yellow. Bimal, aayo, Bimal. One is the shopping. Habit. So, they are about a quarter time like say, Arab. Burti Bank from Mokayatra on Java side. Burti Bank. Burti Bank, what are you with the Dania? Yeah. बुर्दी रङ हुँदै जानु पर्ने हो अरे बाबाले हुनु पर्छ ल हजुर भाइ नै ए भाइ निदाइएछ के निदाइएछ के मोबाइल स्विच अफ भयो निदाइएछ अन्त ल ल ल ल हामी कहाँ हिँडेको के हो ब्लक भन्न ल Alright, guys, the rule sheet is very secure. I have to put a yes to wish you. I have a Ponzak in the world, Ponzal on the busy Russia. I mean, I let you have me to the baby.
आउनु आइरहेका छौँ। बाटो यस्तै छ, खोला बढेको यही हो रुद्रवेणी त को फाइनल गाइस। रुद्रवेणी हामी आइसक्यो गुल्मीको, यहाँबाट शान्तिपुर गुर्तेबाङ धोरपाटन सबै जाने बाटो यही हो गाइसहरू। अब के पन्जा पाइन्छ होला र यहाँ त यार, सोएर केटाहरू आउँदैछन्, केटाहरूलाई यहाँ कुरेर अनि हामी चाहिँ नि यहाँ पुऱ्याउनु। बल्ल हो सरहरू, धेरै जाडो भएछ नि। रुद्रवेणी, रुद्रवेणी यही हो, यहाँबाट मासतिर यहाँ एउटा यसो। सो हामी चाहिँ यहाँ अहिले केटाहरू आउँदैछन् वहाँबाट रुट छ। ए राइट गाइजहरू, केटाहरू हिँडिसकेछन् यहाँबाट। दामी छ बाटो चाहिँ नि, पहाडको बाटो खोलै खोलातिरै तिर। त्यो साइडमा देख्न सक्नुहुन्छ यो बडीगार्ड खोला हो यो, यो चाहिँ नि खतरा। यो हेर्नु पानी चाहिँ पुरै कालो आउँछ कि यो बाटो चाहिँ, यो खोला चाहिँ नि डेन्जर। माथि चाहिँ नि अगाडि पुरा अब घाम लागिरहेको छ, सो हेरौँ अब कस्तो हुन्छ। चिया खाने कता घर भनेको थिएँ केटाहरूले त, चिया खान भनेको थिएँ, चिया खान। त्यही हो बसन्त, त्यहाँ पुगेछ राइट। रुकुमको यात्रा आमा बगाले पनि फर्स्ट टाइम है यो बाटो हिँडेको म पनि, बाटो राम्रो रहेछ। त्यही हो गाइजहरू, भिडियोलाई नछुटाइकन हेर्नु होला, लाइक सब्सक्राइब के गर्नुपर्ने गरिदिनुहोस्। चिसो भइरहेको छ अहिले पनि, घाम लाग्यो, खतरा रहेछ बजार त यार। ए खैरे नि सोराइट गाइस, हामी चाहिँ यो खैरेनी भन्ने ठाउँमा बजार डेन्जर रहेछ कि, यस्तो लास्टे नजिक नजिक है, पुरानो पुरानो बजारहरू भयो होला। भाइजहरू बगालै रहेछ है, बाटो पनि अहिलेसम्मको हामी तक्सेरा पनि जाने कुरोमा छौँ। गाइजहरू अब के गर्नु, यस्तै छ खालि भान्साघर। अलराइट गाइज, हामी चाहिँ अब बाटो यस्तै छ होइन, अलि चाहिँ अगाडि पुगिसक्यो, केटाहरू आइरहेछन् पछाडिबाट। राइट, वामी टक्सार यही होला, वामी टक्सार भनेको। ए तलबाट जाने हो, बगरै बगर छ यो पानी त, ला कालो छ यार साँच्चीको, नुहाउन पनि मिल्दैन क्या। होइन होला यो उजो काली गण्डकी जो होला कि मेन यार, यो यार बाटो त भविष्य त छ है, डेन्जर छ यार। ए उता त निलो रहेछ के, ए हामीले यहाँबाट यस्तो लेदो आम्मा, यति ले रहेछ के, होइन यता त निलो आ रहेछ। राइट गाइस, हामी चाहिँ खोलाको तिरैतिर बुर्तीबाङ, बाटो यस्तो छ यार। ए बाबा, जहाँ पनि यस्तै तर्नुपर्ने रहेछ यार, ए भगवान्।
के गर्ने खाजा खानु खोजेको खाजा पनि पाइएन यहाँ अब हिँड्नु पऱ्यो अगाडि अब त्यही हो त्यो बसन्तीलाई फोन गर्नु पऱ्यो कि बसन्तीलाई कहिले आउने हो त्यो नि हामी चाहिँ नि वाचिरी भन्ने ठाउँमा छौँ मुसिकोट नगरपालिका छमा गुल्मी अहिले हाम्रो केटाहरू यिनीहरूलाई निकाल्नै गाह्रो भइरहेछ हातमा यहाँबाट अहिले सबै हाल्ने हो बुर्दीमा पुगिन्छ होइन बुर्दीमा पुगिन्छ अरू तिमीलाई केही भन्नु छ तिमी कमान्डर हो ल अब हामी चाहिँ यहाँबाट खाजा खाएर हिँडिसक्यो हिँड्न लागिसक्यो होइन ल एक्लै राइड गरेँ यहाँ पछाडि छ 86% भएछ ल ल लागौँ है त सो हाम्रो राइडको भ्लग चाहिँ लामो हुनेवाला छ किनभने अब यस्तै छ कि बाटो पनि धेरै लामो भयो अनि सबै नछुट्याइकन मैले देखाउनु खोज्छु होइन अनि बाइक गाडीहरू अर्को कताबाट हो त्यो त्यसैले यहाँहरूको मौसम पनि क्या आकाश पनि क्या खुलेको दामी देखिरहेछ अन्त यो केटाहरू पनि पछाडि आउँदैछन् चार पाँचजना बाइकमा छौँ के अरे हामी होइन त्यही हो घुम्न त खासै केही राम्रो छैन अरे हल्का राइडमै अब इन्जोय लिनु होला त्यही भनिरहेछ हाम्रो रुकुमको साथीले कृष्ण हरिसापकोटा उपचार केन्द्र वामी टक्सार भन्ने ठाउँमा आइपुग्यो बल्ल होइन हामी चाहिँ रमाइलो रहेछ गुल्मी पनि कता हो माथि हो सो राइट गाइज बाटोहरू चाहिँ यस्तै छ होइन अब के गर्ने यार जस फर्स्ट टाइम आएको यता पनि होइन भ्लग पनि अलिक मिठो हुनेवाला छ भइरहेको छ आवाज कतिको माइकले क्लियर गरेको नि यार क्याप्चर र क्यामेराको एङ्गल पनि मिलिरह होला
बाटो यस्तै हो है खोला छोड्न नपर्दो रहेछ खोला पुल तरेको छ है फकरा गुनु लब्धी खोला पुल तिनीहरु कहाँ गए मान्छे यार इलाका परेकाले बुर्तिबाङ बाग्लु अलराइट अब नोहार बजार अरे बाग्लुङको नोहार बजार नेवार होला कि नोहार होला कि नोहार बजार नेवार खार औलार नोहार बजार सो अलराइट गाइज हामी चाहिँ खार बजार कटिसक्यो अब यहाँबाट खोलाको तिरैतिर है गाइजहरू पुरै हामी उहाँ रुकुमसम्मै खोलाको तिरैतिर यस्तो बवाल सिन हेर्दै हेर्दै अब हामी जान्छौँ लगभग एक घन्टाभित्र अब बुर्तिबाङ पुग्दैछौँ त्यहाँ गएर खाजासाजा खाने खाना खाना खाइन्छ अनि त्यसपछि होइन सबै तिहारको भाइब्स आइरहेको छ होइन अब के गर्ने जे रमाइलो भइरहेछ राइट केटाहरू चाहिँ आइरहन् यहाँबाट पुरा भ्यू देख्न सक्नुहुन्छ यो पारी पारीसम्म डेन्जर रमाइलो है हटेरिक यार अब सायद अब कहिले घुमिन्छ र यसरी होइन अब यस्तै हो मौका परेको बेलामा घुम्ने त हो टुरिस्ट मालमा माया तिम्रो नाउँ लेखे जाने रुमालमा लाइक एन्ड सब्सक्राइब गर्नुहोला राइडमा इन्जोय दिनुहोला गाइजहरू आमामामा अल्छी अल्छी बाङ 4 किलोमिटर गऱ्यो है गाइजहरू बफाल्यार है तेरि गाया ठिक छ राइडमै मजा आइरहेछ कि होइन घुम्न त के घुम्ने हो र बवालै छ है गाइजहरू हामीले राइडमा मजा लिनुपर्छ होइन घुम्न त अब के फोटो सोटो खिच्यो त्यो गइहाल्छ अनि यस्तै छ अब खोलाको छेउै छेउ खोला त खोलै खोला अहिलेसम्म खोला छुटेको छैन गाइजहरू हो त्यही हो अलिक गर्मी मौसम पौडी खेल्न हुन्थ्यो अब जाडो छ के गर्ने पौडी खेल्न नमिल्ने है सो अलराइट गाइजहरू देख्न सक्नुहुन्छ पारि बाटो बाटो यस्तै छ हल्का अफ रोड त्यही हो गाइजहरू डेन्जर छ बाटो राइट चाहिँ बवाल भइरहेको छ बाटै दामी रहेछ क्या खोलाको छेउछेउ लागे म त खोलै खोलातिरैतिर चौतारीमा बिराइ मनमा छ बिराइ मानिन के भन्छ कि त्यस्तै हो सो अलराइट गाइज हामी चाहिँ अहिले यो बुर्तिबाङ यहाँबाट अब 5 किलोमिटर छ होइन हामी चाहिँ यहाँ रोकेको छौँ यो भ्युजमा ट्याक्क फोटो खिच्नलाई साथीहरू यहाँ हुनुहुन्छ सर यता फोटो खिचौँ है हामी चाहिँ फोटो खिचौँ है दामी सिन आएको छ मेरो फोटो हेर्दा नि हुन्छ त्यहाँ फोटो खिचिसक्यो हो कति ढिलो हो त नि अलि मैले सोलो जस्तो लाग्यो सो अलराइट गाइज हामी फाइनली अब बुर्तिबाङ आइपुग्न लागिसकेका छौँ होइन अब यहाँ अब खास यसैमा हो ल ओके माथि चाहिँ लैजाउँ है छ मलाई नि अब यहाँ हामीले खाजा साजा खान्छौँ खाजा त अहिले नै खाइरहेको फेरि हेबी खाजा खाएर यहाँबाट हिँड्छौँ हामी होइन खल्टु बोर्ड 2 किलोमिटर यो तलतिर जाने बाटो हामी यहीबाट आएको अब यहाँबाट बुर्तिबाङ सायद यही होला खत्तिबाङ बाग्लुङ धोरपाटा नगरपालिका एक फेमस होटल बुर्तिबाङ यदि नजिकै हो जस्तो लाग्यो मलाई गाइजहरू
रुकुम हिँडे मान्छे बोर्ड खेल्न लागिसके के खान्छ यार सर खाना खाने ठाउँ क्या हाम्रो सो हामी चाहिँ अब खाना खाएर यहाँबाट हिँडिसक्यो यताबाट बुर्तिबाङ धरपाटन जाने बाटो अब यताबाट चाहिँ हामी कहाँ जाने रुगुम गोट टक्सेर सक्सेर कता हुन्छ भोलितिरै गएर थाहा हुन्छ मोबाइल अलिको मोबाइल जान्छ है अलि देऊ मोबाइल भिडियो खिच्नलाई नयाँ पुल धरपाटन नगरपालिका भवन ए बसन्ती होला भनेको त हुन्छ सो हामी चाहिँ यहाँबाट हिँडिसक्यो अब कति घन्टा लाग्छ यहाँबाट अब 40 किलोमिटर सिमाना 40 किलोमिटर अब 90 ओसी 90 किलोमिटर छ हामी हिँडिरहेको बाटो यस्तै हो हामी लगभग 3.5 घन्टामा पुगिन्छ मेरो अनुभवले होइन अब हामी घुम्दै जाने हो तर अलि पुगिन्न 5 घन्टा जति लगाइन्छ त्यो बाटो भनेको अब यस्तै रहेछ रुकुम भए पनि बप्पा रहेछ त हामी यहाँ यो अहिले त यो बागलुङै हो नि यो अन्त बागलुङै हो नि यो अन्त सो डाडिया चाहिँ मुसिङ गाउँपालिका सुरु भएको रहेछ यो पुलदेखि अनि अहिले यो सिमाना कटेपछि बल्ल रुकुम सुरु हुन्छ अहिले चाहिँ हामी बागलुङमै छौँ कि गाइजहरू अनि जस बाइकहरू चाहिँ अब यो खाना खाजा खाएर हामी हिँडिसक्यो खाना खाएर त्यही अब बाटो चाहिँ बगालै छ ल राइडमा इन्जोय गर्नु होला त्यही हो होइन अब त्यही हो घुम्यो मजाले भोलि चाहिँ नि हामी लगभग कति बजे भने 12-1 बजीतिर फर्किन्छौँ हजुर बाटो बनाउँदो रहेछ हामीलाई चाहिँ पेट्रोल चाहिएको छैन पेट्रोलको चाहिँ नि कमी भइरहेको छ यस्तो यो खोलाको छेउछेउमा बब्बार बम हान्ने ठाउँ पुरै यो गाइजहरू यो बागलुङ हो यो बागलुङ हो हामी त के अरे रुकुम त पुग्नै छ होइन अहिले पनि अब हेर्न सक्नुहुन्छ कस्तो बगाल ठाउँ छ यार यस्तो ठाउँमा पनि पिच भएको त यो त कति डेभलप हो हाम्रो भन्दा त कति यार दामी छ ल काममा हिँड्यो घुम्न हिँड्यो ल ठिक छ केही भएर भएन सँगसँगै एउटै बराबर हो सो त्यही हो गाइजहरू अब के गर्नु यार यस्तो बिदा अब यहाँ प्रोफेसनल रूपमा भन्नुपर्दा अब यहाँ जागिरेछौँ 2 जग्गा यहाँको हाम्रो अर्ग्यानिक हेर्न सक्छौँ है बाग्लुङ भयो भने बाबा दामी हेर घरहरू कस्तो टाइल बिछाएको दामी छ यार ठाउँ पनि कति केच क्याप्चर गर्ने यार सकिन्न मेमोरी कार्डले धान्न धान्ला जस्तो छ यहाँको क्याप्चरलाई सो त्यही यो गाइजहरू अब यता हामीलाई पेट्रोल चाहिएको छ होइन पेट्रोल अब पाइन्छ कि पाइन्न अलिक कुन बजारमा पाइन्छ पेट्रोल यहाँ पनि छैन यो गाइजहरू भित्ता वा धान काट्दै छन् मान्छेहरू पुरै बाबाले छ अब हाल नि तिमीहरूले कति अट्छ त्यति हाल 200 रुपियाँ लिटर अरे हाल कि हाल 2 लिटरसम्म त हाल न यार सो राइट गाइज हामी चाहिँ तेल हालेर हिँडिसक्यौँ होइन गाइजहरू ओहो ल है सो राइट गाइज हामी चाहिँ तेल हालेर हिँडिसक्यौँ यहाँबाट अब
छुट्टै पुगेर तेल हाल्छु पसिना भएको यार मेरो त यार त्यहाँ बसेको पसिना आयो क्या छुट्टै हो गाइजहरू आम्मा भ्यू त यार खिचेरै नसक्ने भयो नि त यार भिडियो त यार पानी खान तिर्खा लगाएर हामी चाहिँ नि यहाँ रोकिराखौँ पानी दिनुभयो पानी खाए हेर त मटेरियलले ओहो मटेरियलले खर भएको यसलाई उतै हो गाइजहरू हामी चाहिँ तेलसेल हालेर हिँडिसक्यो अनि कस्तो छ भने कस्तो दामी ठाउँ कि कस्तो पुरै डाँडहरू सबै खुइलो खुइलो देखिन्छ अब रुकुङ गएपछि झन् यस्तै होला हेर्न सक्नुहुन्छ भ्युजहरू यो मेमोरी कार्डले नजाने जस्तो हिस्ट्रीमा छ निसी खोला पुल यो खोलाको तिरैतिर चाहिँ हामी जति बेला पनि उहाँबाट हिँडेदेखि खोलाको तिरैतिर छौँ बाटो दामी ठाउँ छ ए यो ठाउँको नाम भलकोटो अरे होइन भइसक्यो बाटो उकालो हाम्रो सुरु भइसक्यो अब रुकुङको लागि चाहिँ अब गोरुले जोत्दैछ नि यहाँ अल्ड गाइजहरू हामी चाहिँ अब रुकुमको लागि प्रस्थान क्यामराको पनि पुरा 28 मिनट मात्र बाँकी छ मसँग होइन मैले उभिएर भ्यू देखाउँछु गाइजहरू दामी बबाल सुपर भ्यू मोलमा बबाल दामी देखिएको छ कि यो पारीको सबै यो गाउँहरू पुरै टायर बिच्चाको घरहरू कस्तो गाउँ गऱ्यो त्यही त हो रमाइलो भनेको मजा भनेको केटाहरूसँग 10 जना भयो है यस्तो रमाइलो क्या के भन्ने ठाउँ यो पुतली बजार पुतली बजार आइयो है गाइजहरू यो भोटेहरू होला यिनीहरू कुकुर खत दामी ठाउँ हो झ्याग्ने यो घरहरू हेर्नु न कस्तो दामी के है टायर साइल हालेको कस्तो रमाइलो यार अगाडि देख्न सक्नुहुन्छ अनि कस्तो दामी छ उही उहीसम्म बाटो रहेछ यार यार कस्तो बसेको ठाउँ हो कि मधुबाङ मधुबाङ रहेछ है गाडीहरू यो होइन सोराज हामी चाहिँ अगाडि यहाँ धेरै अब 34 किलोमिटर कति छ रुकुम है के भन्ने ठाउँ पुग्नुलाई यहाँ बाइकले तानिरहेन हाम्रो उकालोबाट बुलेटलाई त कहाँ सक्छ यहाँ कहाँ दो सायद मिलिदिएको हामी 200 सिसी गर्छौँ सक्दै सक्दैन चिसो भयो यार चिसो भयो क्या भ्यू त बवालै छ यार हामी राइड आयो यार हामी धेरै पछि गाह्रो हुन्छ चिसो रहेछ सिप बाटो यस्तै हो गाइजहरू जाने पिज पनि बबालै रहेछ होइन यस्तो सर्दै हेर्नु बाटो थियो सो हाम्रो यहाँ तिलाचन ताल भन्ने रहेछ होइन पानी पनि लगाइरहेको छ यस्तो चिसो हात ठाउँ कठ्याङ रहेछ कि है लास्टै चिसो भयो नि है कस्तो चिसो भयो यार यसले
अझै यहाँबाट ल 45 किलोमिटर रहेछ हामी रुकुमकोट पुग्नलाई. अनि मेरो ऊ कहाँ छ? अँ ब्यागमा हाले होला यार. हेर्छु यार नास्ट चिज छ यार. यहाँ माथि तिली छ ताल रहेछ. सो हामी चाहिँ अब यहाँ के अरे ऊ खाँदै है थुक्पा खाँदै है मटन थुक्पा मेन सर चिच्चाइहाल्यो. हो सो राइट गाइज हामी चाहिँ नि यहाँ खाजा खाएर के अरे के भन्ने ठाउँ अरे गणेश पाथी पाथी हाल्नेबाट हामी अगाडि बढिसक्यौँ. अनि यहाँ थुप्पा सुप्पा खाएर अनि हिँडिसक्यो. चिसो छ है कस्तो चिसो भयो यार. मैले फेरि वहाँ तल तल होटेलमै खाना खाने ठाउँमा ऊ छोडिदिएछु कि पन्जा होइन के गर्ने यार. जाडो भइरहेछ चिसो भइरहेछ. जाडो त पनि चिसो भइरहेछ. सो अब ब्याट्री पनि सकिनु लागेको छ अब क्यामेराको अनि मेमोरी कार्डको पनि फुल हुनु लागेको छ. हैट एन्जर अब चाहिँ नि हामी हल्का अफरोड छौँ. अब 8-10 किलोमिटर जति गऱ्यो अनि त्यसपछि हामी रुकुमकोटको यसमा हेर्नुहोस् है. यहाँनिर हिउँदमा चाहिँ मजाले हिउँ लाउँछ अरे. यो बुटा पनि हेर न यो पुरै रुखहरू पनि कस्तो छ यार. हजुर भ्यू त्यही गाडी त लास्टै जाडो भएको छ. अब 42 किलोमिटर हेट 42 किलोमिटर अनि त्यसपछि हाम्रो गन्तव्य स्थलमा पुगेर हामी बस्नेछौँ. त्यही गाइजर यो सबै यो डाँडा खुइलो छ होइन. अब त्यहाँ चाहिँ नि पुरै हिउँ पर्छ अरे हिउँदमा. अनि हिउँदमा नि हिउँ परेर पानी त छुनै भएको छैन भाइ. पानी त छुनिजो होइन. कस्तो चिसो हो त्यहाँ पानी यार. डेन्जर चिसो यार. जति सक्दो हुन्छ अब क्याप्चर गर्नु पऱ्यो. अब चाहिँ नि ब्याट्री पनि सकिनु लाग्छ होइन. अनि मेमोरी कार्ड पनि अब फुल हुन थालेछ. अझै म न्युट्रलमा झरिरहेको छु. कतिसम्म ओह्रालो छ र ओह्रालो ओह्रालो त्यही हो गाइज. 10 किलोमिटर जति ओह्रालो छ अरे. यो पारी देख्न सक्नुहुन्छ यो पारीको रुखहरू पनि कस्तो फैले भयो अर्कै टाइपको. कस्तो बाफ उडिरहेको छ यार मुखमा बोल्दा पनि. हाइट पानी परेको छैन गाइजहरू है. भिजिसक्यो के अरे भिजेर आउँदै दिन्छ अहिले लेकुन्डा अन्डरवेयर अनि त्यसपछि ट्र्याक समथिङ. अहिले 4:15 भयो होला होइन. 3:15 भयो होला पौनी 4 बिहान हामी 7 बजी हिँड्ने मान्छे हो. गाउँ त डेन्जर रहेछ यार. रुकुम रुकुम भन्ने अझै लगभग 25 किलोमिटर हो ठ्याक्कै. ल 26 किलोमिटर रहेछ होइन यो भन्ने लुकुम भन्ने ठाउँ रहेछ. अनि पानीले भिजाएकै अघि नै होइन भाइ. आज सुताइ हुन्छ भाइ. Thank you.
भन्ने ठाउँ छ हैट लुगुम भन्ने ठाउँ यार त मेरो भिजेर भित्र भिजेर ए छिटो पानी आउन लाग्छ के ततिर लुगुम यो कपडा तान्त भन्नु हामी चाहिँ नि अब यो लुगुम भन्ने ठाउँमा आएका छौँ यहाँ चाहिँ पानी परेर यी यहाँ सबै भिजिसकेको छ यता पानी परिसकेको छ यो डाँडामा अचम्म छ कि यो डाँडातिर पानी परिरहेको छ होइन केटाहरू उता फोटो खिच्नलाई उता दामी इन्जोय भइरहेको छ अनि पानी परिसक्यो अब यहाँ हामी यहाँबाट हिँड्छौँ कम्तीमा पनि अझै लगभग 26 किलोमिटर यहाँबाट छ अरे होइन यो लुगुम देख्न सक्नुहुन्छ यहाँ नाम लेखेको खास नाम लुगुम रहेछ है रुगुम भनेको लुगुम रहेछ त्यहाँबाट यसरी चाहिँ यता गाउँ देख्न सक्नुहुन्छ एकदम हेरिहाल्छु नि यहाँ यसरी अब देख्न सक्नुहुन्छ यो गाईहरू चरिरहेको छ बवाल तरिकाले यो गाउँ कि त्यहाँ दामी सिन यार बवाल छ गाई झोरी यार कस्तो अगाडि देखिरह होला आम्मामा भ्यू अब सो गाई झोरी हामी चाहिँ लुकुमबाट अब हिँड्न लाग्यो यहाँ साथीलाई कुरेर अब जाँदैछौँ है सुरज ल है सुरज जाउँ हिँड न भाइ हिँड त हिँड्नै खोज्दैन नि यार सो हामी चाहिँ यहाँबाट हिँडिसक्यो अब ब्याट्री पनि सकिन लगाइसक्यो अनि आमा घर बनाएर यिनीहरू त यहाँ आयो अघि क्या सो गाइजहरू अझै 40 मिनट जति लाग्छ होला सायद 20-25 किलोमिटर छ छुट्टै यो जाडो भइरहेको पानीले भिज्यो अनि त्यहाँ एकछिन रोकेर बस्यो हैटेरी आजको राइड यार सो राइट गाइज हामी चाहिँ यता आइसक्यो यो तक्सेरा भन्ने ठाउँ रुगुमको तक्सेरा भन्ने ठाउँ चाहिँ नि उयो माथि डाँडा हुँदै यो बाटो जाँदो रहेछ हेर्नु नि यताको त्यो मकै हाल्ने स्टाइल पनि अर्कै छ कस्तो दामी आइरहेको छ कि यही बाटो होला होइन यहाँको यो गाउँ जाने होला हैट सो राइट गाइज हामी चाहिँ अहिले यो काँक्रे भन्ने ठाउँमा आएको छौँ यो बाटो चाहिँ यहाँबाट तक्सेरा भन्ने ठाउँ जाँदो रहेछ यो माथिको डाँडा हुँदै तक्सेरा जाँदो रहेछ यो हल्का सानो बजार रहेछ यहाँनिर त्यही जाडो भइरहेको छ होइन अहिले ल 4:30 भइसक्यो हाम्रो ढिलो भयो धेरै भुल्यो हामी बाटोमा त्यही भएर भयो राइट गाइज हामी सैपातुङ यतातिरको नामै डेन्जर हुँदो रहेछ कस्तो खालको होइन जाडो भइरहेको छ अहिले लगभग 4:45 जति भइसक्यो आममा मिठो झर्ना रहेछ यहाँनिर यार बब्बा ए बनाएको रहेछ झर्ना हल्का रोकिदिउँ होइन यहाँनिर झर्ना मिठो रहेछ ल हल्का बनाएको जस्तो के झर्ना ए सो यसो यसलाई क्याप्चर गरौँ एकचोटि दामी झर्ना रहेछ यार ल सो राइट गाइज यार सो राइट गाइज अब हामी चाहिँ आउनु लाग्यो त्यो पारीको डाँडाबाट अब त्यही हो रुकुमकोट अब बिस्तारै पुग्छौँ अब 6 बजिसक्यो अब धेरै भुल्यो हामी बाटोमा सो त्यसैले यस्तै भयो राइट गाइज हामी चाहिँ अब ल यहाँबाट 5 किलोमिटर जति होला होइन पछि आएछ क्या दौडाउँदै यो गाइज अब पुन लाग्यो बजार क्षेत्र आयो अरे के छ
ठीक छ नि स्थिति अगाडि So already I am saying our Rukum port I put in life secure. Rukum go southern Mukam. Still very good. Still guys are five, so, I'm going to go 2 kilometers back. I'm going to go to the next one. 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 So, I was a Mr. Room on Lysak and Rukum Gotko. So, I was a Lysaka. This case of my mind. She's a bagger, somebody's a bigger mind of the video. So, I'm going to be here. I think Boba Lego, they've been shocking like a sign. Memory got me shocked here. You guys are ready or all is on open. Is so finally, guys, I'm in Rukum Kot. I put yes, oh my lad, I alka view. You know, I'm talking to him about a dami. Ah, so Kyo is good. Stop hard pressure, damn it, Richard. Oh, dear, just I had a throw part of the toy or at no underlay. I mean, I'm going to go there, but that's it. I should